यदि मन्त्रीहरुले गल्ती गर्छन् भने कारबाही पनि हुन सक्छ। अब अहिले मैले प्रधानमन्त्री जीसँग भेटेर के कसरी भएको नबुझिकन मैले टिप्पणी गर्न आवश्यक हुन्छ। यो वृद्ध भत्ता एक पैसा पनि नबढाएकोमा साह्रै किन भयो भनेपछि कमसे कम वृद्ध भत्ता दिनकै लागि भए पनि एउटा व्यवस्था त गर्नुपर्छ। अनि यहाँ पनि बोल्न आउँछ कोही हो फेरि त्यो मोबाइलले फोटो खिचेर बस्ने यहाँ मलाई आदरणीय हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री यहाँहरू सबैलाई थाहा छ आजभन्दा तिन चार दिन अगाडि भारतीय सरकारको औपचारिक निमन्त्रणामा तिन दिने औपचारिक भ्रमण समाप्त गरेर यहाँ आज स्वदेश फर्किनु भएको छ। यो संक्षिप्त पत्रकार सम्मेलनमा सहभागी सम्पूर्ण आदरणीय पार्टी सचिवालय एवं पार्टीका नेता कार्यकर्ता कमरेडहरू र उपस्थित पत्रकार मित्रहरू मौकाको फाइदा लिएर त्यो माथिको भिडभाडमा चाहिँ म अझै सट्टो उम्केर तल आएर श्रद्धेय अध्यक्षज्यूलाई मैले तलै स्वागत गर्दै पार्टी केन्द्रीय कार्यालयको तर्फबाट वेलकम ब्याक हार्दिक स्वागत गर्दै अब संक्षिप्त रूपमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले केही कुरा राख्नुहुनेछ अनि त्यसपछि यो पत्रकार संक्षिप्त भेटघाट सकिनेछ। धन्यवाद धन्यवाद सम्पूर्ण सहयोगका कमरेडहरू र पत्रकार साथीहरू। मैले जाने बेलामा यहाँहरूको अगाडि नेपाली जनताको अगाडि राखेरै गएको थिएँ। मैले राष्ट्रको समग्र हित र अहिले भर्खरै दुवै देशका सरकारका प्रधानमन्त्रीहरूको भ्रमणको आदान प्रदान त्यस बिचमा भएका सहमति समझदारीहरू तिनको कार्यान्वयनको निम्ति वातावरण बनाउने र नेपालमा जो एउटा स्थिर सरकार बनेको छ धेरै वर्षपछि र विकास निर्माणका कामलाई मुख्य रूपमा चाहिँ एजेन्डा बनाएर छलफल अगाडि बढाउने र सरकारले गरेका समझदारी कार्यान्वयनमा सहयोग पुर्याउने उद्देश्य मात्रै मेरो छ भनेर मैले भनेको थिएँ। म त्यसै गरी अब छोटो समय भए पनि निकै व्यस्तताको बिचमा बित्यो यति धेरै बैठकहरू यति धेरै छलफलहरू भए म जाने दिन नै डिनर मिटिङको रूपमा त्यहाँको सुरक्षा सल्लाहकार अजित डोभालसँग मेरो छलफल भयो। त्यसपछि लगातार अरू छलफलको क्रम अगाडि बढ्यो। दोस्रो महत्त्वपूर्ण राजनीतिक भेटघाट भनेको त्यहाँका गृहमन्त्री राजनाथ सिंहजीसँगको चाहिँ भेटघाट अर्को महत्त्वपूर्ण भेटघाट रह्यो। त्यसपछि एउटा मुख्य सम्बोधनको रूपमा ICWA इन्डियन काउन्सिल फर पब्लिक अफेयर्स भन्ने संस्था यो सरकारकै एउटा थिङ्क ट्याङ्क संस्था जस्तै हो त्यसले आयोजना गरेको नेपालको वर्तमान राजनीतिक परिस्थिति र नेपाल भारत सम्बन्धबारे भन्ने विषय थियो। त्यसको बारेमा हामीले सामान्य तयारी यहाँ परराष्ट्र मन्त्रालयको समेत सहयोग लिएर मैले तयारी गरेरै गएको थिएँ र त्यसमा हामीले गरेको प्रेजेन्टेसन र त्यहाँ फेरि बुद्धिजीवीहरूले गरेको प्रश्न उत्तरबाट धेरै विषयहरू अहिलेको वर्तमान राजनीतिक परिस्थिति नेपालको शान्ति प्रक्रिया संविधान निर्माण पछि भएको निर्वाचन अहिलेको सरकार र पार्टी एकताको हाम्रो स्थिति यी सबै विषयमा विस्तारपूर्वक प्रश्न उत्तर पनि भयो र प्रश्न उत्तरमा अझ बढी त्यहाँको बौद्धिक सर्कल चाहिँ बडो चाहिँ सन्तुष्ट भएको महसुस हुन्थ्यो अहिलेको सबै कुरालाई र ती सबैको फोकल पोइन्ट केन्द्रीय विषय भनेको विकास निर्माणमा आपसी सहयोग हिजो भएका चाहे प्रधानमन्त्रीजीले
पार्लियामेन्टमा गरेका प्रतिबद्धताका कुरा हुन् मोदीजीको, या भूकम्पको पुनर्निर्माणसँग सम्बन्धित सहयोगका कुरा हुन्, या हुलाकी मार्गसँग सम्बन्धित कुरा हुन्, या यो बिचमा भएका केही सकारात्मक चाहिँ सहमतिका कुरा छन् तिनको कार्यान्वयन समयबद्ध रूपमा गर्ने विषयका कुराहरू, यी सबै स्पष्टसँग राखियो र त्यसले एउटा राम्रो सन्देश र माहौल बनेको चाहिँ महसुस हुन्छ। भोलिपल्ट मेरो प्रधानमन्त्रीजीसँग भेटघाट थियो मोदीजीसँग, र भेटघाटको सुरुवातमै प्रधानमन्त्रीजीले त्यही आइसिडब्ल्युएमा मेरो सम्बोधन र त्यहाँ भएको प्रश्न उत्तर र त्यसबाट त्यहाँका बुद्धिजीवीहरू त्यहाँको सबै मिडिया निकै नै उत्साहित भएको भेटियो भनेर उहाँले बधाई भन्नुभएको थियो। त्यहीमा छलफल र प्रधानमन्त्रीजीसँग पनि त्यसरी नै सबै पक्ष विषयमा, सामान्यत इतिहाससँग सम्बन्धित विषयमा पनि, र प्रधानमन्त्रीजीले यो क्षेत्रको र एसियाकै विषयमा पनि उहाँले केही नयाँ चाहिँ आफूले गरेको अध्ययन आफूले गरेको निकालेको निष्कर्षको बारेमा पनि उहाँले जानकारी गराउनु भयो। मुख्य त मैले नोटेबल ठानेको कुरा के छ भने, चिनका राष्ट्रपति सी जिनपिङ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बिचमा भएका छलफल र एसियामाको चिन र भारत चाहिँ 400 वर्ष अगाडिसम्म विश्व अर्थतन्त्रमा उनीहरूको चाहिँ पकड चाहिँ 51%भन्दा बढी थियो। 400 वर्ष यता मात्रै स्थिति अलिकति बिग्रेर घट्यो, फेरि एकचोटि एसियामा हामीहरू मिलेर यो अर्थतन्त्रलाई, यहाँको चाहिँ सभ्यतालाई फेरि स्थापित गर्नुपर्छ भन्ने स्ट्राटेजिक कुराहरू भएको बडो गम्भीरताको साथ उहाँले सोच्नुभयो। यो मन्त्रमा त्यसबाहेक नेपालको विषयमा त यसबिचमा जो सकारात्मक प्रगति भइरहेको छ, चाहे दुबानसँग सम्बन्धित विषयको समस्या हल गर्ने कुरा होस्, चाहे विराटनगरको अफिस हटाउनेसँग सम्बन्धित कुरा होस्, या पश्चिममा चाहिँ त्यो कति वर्षदेखि रोकिएको चाहिँ बाटो बनाउनेसँग सम्बन्धित कुरा होस्, यी सबै विषयहरू र तत्काल हामीले गर्नुपर्ने विषयमा पनि मेरो कुराकानी भयो र सबै वातावरणमा यी चिजहरूलाई अहिले एउटा राम्रो अपर्च्युनिटी छ। र मैले सबैसँग चाहिँ पछि मेरो विदेश मन्त्री सुषमा स्वराजसँग पनि निकै राम्रो वातावरणमा कुराकानी भयो, र त्यो सबै कुराहरू पछि इन्डिया फाउन्डेसनसँगको अन्तर्क्रिया, बिजनेस कम्युनिटीहरूसँग गरिएको अन्तर्क्रियाबाट एउटा चिज चाहिँ साझा रूपले के निक्लिन्थ्यो भने, नेपालमा अहिले बलियो सरकार बनेको छ, स्थिरता आएको छ, हामी अब विकास र समृद्धि होस्, स्थिर शान्त र चाहिँ समृद्ध नेपाल नै हाम्रो इन्ट्रेस्ट हो भन्ने कुरा कसैले पनि बनाउन छुटाउनु भएन। यो चाहिँ एउटा सकारात्मक पक्ष मैले महसुस गरेँ, र यस अर्थमा यो पटकको मेरो भ्रमण, पहिला पहिला त म कहिले भिन्नै पार्टीको अध्यक्षको रूपमा, कहिले प्रधानमन्त्रीको रूपमा त म गइराख्ने कुरा भयो, अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा र एउटा दुई तिहाई बहुमतको सरकारको पक्षमा वातावरण बनाउन जाने नेताको रूपमा यो मेरो पहिलो भारत भ्रमण जस्तो हुन पुग्यो, र त्यहाँ जस्तो चाहिँ एयरपोर्टदेखि नै जुन सहयोग र सद्भावको वातावरण देखियो त्यो महत्त्वपूर्ण नै थियो। उहाँले कुनै अर्थमा पनि एउटा दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षलाई गर्नुपर्ने व्यवहारमा कुनै कमी चाहिँ मैले महसुस गरिनँ, पर्याप्त चाहिँ ध्यान त्यसमा पुर्याइएको देखियो। यसरी यो भ्रमण, किनकि कुनै सम्झौता गर्नु त थिएन, अब हाइड्रोको बारेमा, टुरिज्म डेभलपमेन्टको बारेमा, बुद्धिस्ट सर्किट र उ सर्किट भनेर जस्तै दुइटै देशका महत्त्वपूर्ण चाहिँ धार्मिक स्थलहरूलाई जोडेर, महत्त्वपूर्ण प्राकृतिक स्थललाई जोडेर चाहिँ सहमति गर्नुपर्छ भन्ने बारेमा, ठुल्ठुला मेगा प्रोजेक्टहरूमा सकिन्छ भने जोइन्ट भेन्चर गरेर काम अगाडि बढाउनुपर्छ भन्ने बारेमा पनि सकारात्मक कुरा भयो। केही न केही मन्त्रीको विषयमा पनि अब स्टेप चाल्नुपर्छ भन्ने प्रधानमन्त्रीले जे भन्नुभएको छ त्यही नै आधिकारिक हो। मैले खालि कुन सन्दर्भमा भनेको हो भने, यदि मन्त्रीहरूले गल्ती गर्छन् भने कारवाही पनि हुनसक्छ भनेर भनेको भइहाल्छ भन्ने मैले भन्ने अथोरिटी पनि होइन, मैले त्यसरी भनेको पनि होइन। अहिले प्रधानमन्त्रीजीले हुँदैन भन्नुभएपछि त्यही आधिकारिक हो, त्यो त राम्रो कुरा भयो। यसबाट मन्त्रीजीहरूले काम सक्रियतापूर्वक गर्न थाल्नु भएको छ भन्ने बुझेको। यो
सेनाको संयुक्त अभ्यास गर्ने कुरा थियो तर नेपालबाट सेना नपठाउने कुरा आइराखेको छ भनेर यस विषयमा उता केही कुराकानी भएको अब यो विषय मेरो त्यता खासै केही पनि कसैसँग कुरा भएन अब अहिले मैले प्रधानमन्त्रीजीसँग भेटेर के कसरी भएको हो नबुझिकन मैले टिप्पणी गर्न आवश्यक हुन्छ यो पूरक बजेटको विषयमा यहाँले हिजो पनि चर्चा गर्नुभएको थियो किन पूरक बजेट चाहियो होला अब यो विषयमा चर्चा त भइराखेकै छ प्रधानमन्त्रीजीले पनि कतिपय अवस्थामा भन्नुभएकै छ हामी दुवै अध्यक्षको बिचमा बिचमा भएका छलफलको सन्दर्भबाट जरुरी पर्यो भने पूरक बजेट ल्याउनु पर्छ भनिएको हो त्यसमा एउटा त म अब देशभरि पनि सबै ठाउँमा जाँदा जुन जनगुनासो यो वृद्ध भत्ता एक पैसा पनि नबढाएकोमा साह्रैतिर भयो भनेपछि कमसेकम वृद्ध भत्ता दिनकै लागि भए पनि एउटा व्यवस्था त गर्नुपर्छ भन्ने सन्दर्भमा यो लेखेको हो अहिले निर्णय भइसकेको कुरा होइन आवश्यकता थाल्यो सरकारले भने पूरक बजेट ल्याउने त उसको चाहिँ संवैधानिक राजनैतिक कानुनी सबै अधिकार छ प्राय चाहिँ नेपालको कूटनीतिक भारत भ्रमण जाना थियो हाम्रो त्यो युवा विशेषगरी दिव्या धुरा त्रिपुरी जस्ता किसिमको हाम्रो जग्गा मिचिर गएको छ यस्ता विषयमा खासै पहिला यहाँ नै त्यो तत्कालीन नेपाल माओवादीमा हुँदाखेरि विषयहरूलाई राम्रोसँग उठाउनु भएको थियो पछिल्लो पिरियडमा यहाँले पटक पटक चाहिँ भारत भ्रमण गर्नुभयो तर विवादित विषयहरूको बारेमा खासै प्रश्न उठाएर किन यस्ता अब यो विषय मैले दुईवटा कुरा मात्रै अहिले ध्यानमा भन्न चाहन्छु एउटा त के भने इपिजी ग्रुपबाट जो इमिनेन्ट प्रशान्ति ग्रुपको सहमतिबाट नेपाल भारत सम्बन्धका थुप्रै पक्षको